सरकार कसको छ? अब हाम्रै छ भन्नु पर्यो, तर हामीले अनुमति गर्न पाएको छैन। किन? कुरै सुनिँदैन, लागू हुँदैन, भनेका कुराहरू मानिँदैन। हामीलाई व्यक्तिगत केही पनि चाहिएको छैन। हामीले प्रश्न भनेका छौँ, आम रूपबाट सरकारले सोच्नु पर्यो कि मैले गरेको निर्णय मेरा लागि हो कि जनताको लागि हो। म के भन्छु भन्दा आम रूपबाट राजनीति गर्ने कर्मीहरूले सोच्नुपर्ने कुरो हामीले गरेको निर्णय आम नागरिक सँगसँगै हाम्रा परिवारलाई पनि हुन्छ भन्ने सोच्नु पर्यो। र आज बोल्दै हुनुहुन्छ सरकारको अनुभूति गर्न पाइरहेको छैन। कस्तो अचम्म भने पार्टीभित्र भएको एउटा पात्रले आफ्नै सरकारलाई अनुभूति गर्न पाएको छैन, सरकारले राम्रो काम गरेन भनेर यति धेरै आलोचना गर्ने हो र? होइन, राम्रो काम गरिदिनुहोस् न, प्रशंसा गर्छौँ नि, अगुवाई गर्छौँ त्यसको लागि। मैले भने सरकारले गरेको कामलाई पनि विरोध गर्नुपर्छ हामीले। सरकारको दबावमा, सरकारको कब्जामा बस्ने होइन हामी चाहे माधव नेपाल प्रधानमन्त्री भएको बेला होस्, चाहे अर्को कोही पात्र भएको बेला होस्, सरकारले गरेका राम्रा कामको पक्षमा लाग्नुपर्छ र सरकारले गरेका नराम्रा कामको विरोध गर्नुपर्छ। 9 महाधिवेशनबाट आएको चिज नै हामी मान्न तयार छौँ। सङ्गठनात्मक पद्धति, विधान, नेतृत्व, 9 महाधिवेशन आएको चिज मान्न तयार छौँ हामी। अध्यक्षले मान्नुहुन्छ? मान्नु पर्यो नि। अब मूलले नै मान्दैन भने अरूले मान्नुपर्छ भन्ने छ। यही प्रसङ्गमा जोडेँ, नेकपा एमाले भित्र साइबर सेना छ अरे नि, त्यसले के काम गरिरहेछ? त्यही प्रवृत्तिका भनिरहेको छु त तपाईँलाई मैले, त्यही कुरा त मैले गरिरहेको छु। त्यो स्यालो यहाँले केही हुँदैन। फेसबुकले सबै कुरो हुने भइदिएको भए सबभन्दा पहिला त खाडी मुलुकहरू परिवर्तन हुन्थ्यो होला नि। फेसबुकले भइदिएको भए सबैले गर्थे होला नि। फेसबुकले परिवर्तन गरिदिने भएको भए यो कोभिड यत्रो महामारी नै हुन्थ्यो नि, त्यहीँबाट कोभिड जा जा भनेपछि गइहाल्थ्यो नि। फेसबुकले होइन। उसो भएपछि तपाईँको पक्षका साइबर सेना छैनन्? छैन। लाग्ने हो, हेर्नुहोस्, निरन्तर बगिराख्ने, यो अविरल बग्ने खोला जस्तो हो राजनीति। यसमा पार्टीभित्र यत्रो सङ्घर्ष गरेको मान्छेलाई आज किन पाखा लगाइदिन्छ उसो भए? अब यो प्रश्न मलाई भन्दा पनि उतापट्टिका साथीहरूलाई गर्न तपाईँले उचित हुन्छ जस्तो लाग्छ। नपन्सिनुहोस् न। मैले चाहिँ तपाईँलाई भन्दा किन भन्दा किन गरिएको हो त्यही हो। मूल्याङ्कन त तपाईँले गर्नु के छ त माधव नेपालले भनिरहेको कुरा गलत छ कि? माधव नेपालले 9 महाधिवेशन आएको सङ्गठन जस्ताको तस्तै राखौँ र तलदेखि माथिसम्म रिभाइभ गरेर अगाडि बढाउँ पार्टी भनिराख्ने कुरा चाहिँ यो आन्दोलन विरोधी हो कि भन्ने उहाँहरूलाई लाग्छ कि के हो त? यो उहाँहरूलाई सोध्नुपर्छ। लाग्दैन शीर्ष नेताहरू त विभाजित हुनुहुन्छ, विभक्त हुनुहुन्छ, गाली गलौजमा उत्रिनु भएको छ। हामी जस्ता दुवै पक्षका युवाहरू एक ठाउँ बसेर एक स्वरमा अगाडि बढौँ भनेर अगाडि बढ्नु मन लाग्दैन यहाँहरूलाई? हामीलाई लागेर के गर्नुहुन्छ? एउटा हातले ताली बज्छ भनिरहेको छु बारम्बार, आज होइन। युवा सङ्घ गठन नगरौँ भनेको भए हुन्थेन? युवा सङ्घ गठन गर्ने ठाउँमा किन पुगियो भन्दा हामीले हाम्रो स्वतन्त्रतापूर्वक राख्न नपाएनौँ, अभिव्यक्ति राख्ने मौका पाइएन, रोक्ने प्रयत्न गरियो। यस्तो संविधान त कानुन त अभिव्यक्ति राख्ने स्वतन्त्रता छँदैछ होइन, रोक्न खोजियो। तपाईँ कहाँ गएर कराउनुहुन्छ? भनियो सुधारौँ न बाबा, यो भएन के, गएर भनौँ, नेताहरूलाई सम्झाउँ कि हामी नेताहरूको पछाडि नलागौँ। नेताहरूलाई भनौँ तपाईँहरूले गरेको कुरा गलत छ र त्यो गलत कुराको पछाडि हामी लाग्दैनौँ भन्ने कुराहरू राखौँ न त हामीले भनौँ। तर सुन्ने कुरै छैन। तपाईँ मैले भने विरोध गर्नुभयो, गलत कुराको विरोध गर्नुभयो भने त्यो विरोध हुन्छ। कस्तो निरीह बने क्या तपाईँहरू? होइन, निरीह छैनौँ, त्यस कारणले त हामी निरीह नभएका कारणले हामी बाहिर आइरहेको छौँ। निरीह नभएका कारणले हामी अगाडि बढ्या हो। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, देशमा यतिखेर कोरोना महामारी छ। देश
कोरोनासँग जुधिरहेको छ। दिनौँ हजारौँको सङ्ख्यामा सङ्क्रमित थपिरहेका छन्, दर्जनौँको सङ्ख्यामा मृत्यु भएको अवस्था छ एकातर्फ। अर्कोतर्फ राजनीतिक दलहरूमा अस्थिरता छ, दलभित्र आआफ्नै बिमेल छ, जसले गर्दा राजनीति पनि सही ट्र्याकमा अगाडि बढ्न सकिरहेको छैन। यावत प्रसङ्गहरू छन्, देशलाई विकास र निकास दिनुपर्ने छ, देश जटिल अवस्थामा छ। यो अवस्थामा राजनीतिक दल र त्यहाँभित्र खेल्ने पात्रहरू आफै भित्र रमाइरहेका छन्, यानि सत्ता प्राप्तिका लागि र सत्ता नछोड्ने दाउमा दलहरू देखिन्छन्। यी विविध प्रसङ्गका बीच हामी जोडिएका छौँ। समाज एकातर्फ रोइरहेको छ, अर्कोतर्फ राजनीतिक दाउपेच खिचातानी बढिरहेको अवस्था छ। यो अवस्थामा राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू जसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, स्वयं आफ्ना दलका नेताहरूलाई मिलाउनेदेखि लिएर यो सङ्कटको बेलामा एउटा सारथी बन्न सक्छन्। ती युवाहरूले आज के गर्दैछन् र देशलाई सही ट्र्याकमा जान, सही ट्र्याकमा लैजान युवा शक्ति महत्त्वपूर्ण शक्तिको रूपमा मानिन्छ। यो शक्ति पनि किन विचलित हुँदैछ? माओ पार्टी र त्यसभित्रका पात्रहरूकै पछि पछि युवा शक्ति किन लागिरहन्छ? एउटा स्वतन्त्र विचार र पार्टीभित्रका विमतिहरूलाई एक ठाउँ गरेर मिलाएर लैजान किन युवा शक्तिले सक्दैन? आज हामी यो विषयमा गहन छलफल गर्नेछौँ। सँगसँगै कोरोना सङ्क्रमण र यसमा युवा शक्तिको भूमिका विषय पनि छलफल गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा युवा सङ्घ नेपालका उपाध्यक्ष जो कोभिडका संयोजक पनि हुनुहुन्छ नितेश पौडेललाई निम्ति आएका छौँ। उहाँसँग समसामयिक राजनीति र युवाको भूमिका विषयमा छलफल गर्नेछौँ। नितेश, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब विशेष गरेर पार्टीको कुरा छ। पार्टी अलि लामै समय भयो क्यारे, भित्र आन्तरिक किचलो धेरै भयो। एक नेताले अर्को नेतालाई दाउपेचका कुराहरू जो नेपाली शब्दकोशमा छैनन् ती शब्दहरू पनि अभिव्यक्त भएकै थियो। पछिल्लो समय केही मत्थर देखिया छ, कार्यदल पनि गठन भएको छ। यद्यपि कार्यदलको एउटा मात्रै बैठक बस्यो, त्यो आफ्नो ठाउँमा छ। एउटा युवाको नाताले कुनै पनि पार्टीमा छैन भनेर स्वतन्त्र विश्लेषण गर्नु पर्यो भने यो राजनीतिक अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? हामी स्वतन्त्र नागरिक भएर हेरिरहेछौँ। हामीले नागरिकहरू चिच्याइरहेको, रोइरहेको र अक्सिजन नपाइरहेको अवस्था हेरिरहेका छौँ र हामी दलभित्रका विवाद भइरहेका कुराहरूलाई पनि हेरिरहेका, निहालिरहेका छौँ। यसको प्रमुख दायित्व कसको हुन्छ भन्ने कुरोको बारेमा पनि हामीले सोचिरहेका छौँ। यी सबै कुराहरूलाई सोच्दा प्रमुख दायित्व चाहिँ सरकारकै हुँदो रहेछ। सरकार नेतृत्व गरिरहेको पार्टी भएकोले यसको अध्यक्षको नै प्रमुख दायित्व हुन्छ यो विवादहरू मिलाउने, यसमा रहेका समस्याहरूको समाधान गर्ने र सरकारमा भएको दायित्वले जनतामा परेका असरहरूलाई, ती असरहरूलाई कसरी रोक्न सकिन्छ, अक्सिजनका कुराहरूलाई कसरी पुर्याउन सकिन्छ। हामी युवा सङ्घले विगत लामो समयदेखि भन्यौँ, कोरोनाको यो 1 वर्ष अगाडिदेखिको कुराकानी गऱ्यौँ र बाहिरी देश विदेशी देशहरूमा पनि भइरहेको जुन अक्सिजनका हाहाकारहरू भए त्यसपछि हामीले भन्यौँ र हाम्रो देशमा पनि हुनसक्छ। डाक्टरहरूले पनि भन्नुभयो हाम्रो देशमा पनि त्यो खालको परिस्थिति आउन सक्छ। यसलाई छिटो गरौँ निवारण, यसका लागि तर्कता देखाउँ, अगाडि बढौँ भन्ने सोच्यौँ। त्यो कुराहरूमा सरकारले सुनेन। त्यसकारण हामी स्वतन्त्र नागरिककै तर्फबाट हामीले भनिरहेछौँ, यो सरकार कहाँ हो, आउनुहोस् न, हाम्रो पीडामा जुझिदिनुहोस् न। कम्तीमा केही गर्न नसक्यो भने हामीसँग हातेमालो गरेर देखाइदिनुहोस् न भनेर सोचिरहेछौँ। तर होइन, सरकारसँग नजिक रहेका मान्छेहरूले अन्य ढङ्गबाट सोचे र यसैलाई नै यो मानव सङ्कटमा नै आफ्नो सङ्कट टार्न सकिन्छ कि भन्ने सोच पनि उत्पन्न भयो थियो। त्यसका पनि विरोध गऱ्यौँ। यी यावत कुराहरूको विरोध र यी कुराहरूले गर्दाखेरि आन्तरिक समस्याहरूको त्यो एकदम मकिएर आयो र अहिले चाहिँ यो सतहमा देखिएको छ। यो त स्वतन्त्र रूपमा भनिदिनुहोस् भने अब सत्तारूढ दल नेकपा एमाले भित्रको एउटा सङ्गठन
त्यसको सदस्यका हिसाबले बोल्नुपर्दा कसरी बोल्नुहुन्छ? म यो दलको नेकपा एमालेको सदस्य हो। त्यसभित्रको भातृ सङ्गठन युवा सङ्घ नेपालको उपाध्यक्ष हो। हामीले गर्नुपर्ने दायित्व ठुलो छ। हामी त्यो दायित्वहरू पुरा गर्न युवा सङ्घ लागिरहेको छ। हामीले विभिन्न ठाउँमा कोभिडसँग लडिरहेका व्यक्तिहरूलाई सहयोग गर्न आफ्नो भूमिकाहरू निर्वाह गरेका छौँ। राजनीतिक दलको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट हामीले गर्न सक्ने गरिरहेका छौँ। तर मैले अघि पनि जोडेँ, कुनै पनि चिजको अभाव छ भने त्यसलाई तपाईँले पूर्ति गर्न सक्नुहुन्न। त्यो पूर्ति गर्नका लागि गरौँ भनेर भनियो, बारम्बार भनियो। मैले धेरैजनालाई फोन गरेँ र अक्सिजनको व्यवस्था गर्नका लागि पनि हामी गर्न सक्छौँ भनियो, तर गरिएन। त्यसकारणले हामी दलभित्र र बाहिर स्वतन्त्र ढङ्गबाट हामी बोलिरहेका छौँ। दलभित्र छुट्टै र बाहिर छुट्टै छैन हाम्रो भूमिका। हामी एउटै हुन चाहन्छौँ र त्यो दल नागरिकहरू, स्वतन्त्र नागरिकहरू कोही समर्थनमा बनेको हुन्छ। राजनीतिक कार्यकर्ताहरूको अगुवाईमा, जनताको समर्थनमा यो दल बन्या हुन्छ। त्यो जनताको समर्थन, अभिमत पाएको पार्टी सरकारमा छ। त्यसकारणले त्यो जनताको अभिमत के छ भन्ने बुझ्नु जरुरी छ। यो हामी स्वतन्त्र बोल्ने छुट्टै, भित्र बोल्ने छुट्टै, बाहिर बोल्ने छुट्टै हाम्रो हुँदैन। सरकार कसको छ? अब हाम्रै छ भन्नु पर्यो, तर हामीले अनुमति गर्न पाएको छैन। किन? कुरै सुनिँदैन, लागू हुँदैन, भनेका कुराहरू मानिँदैन। हामीलाई व्यक्तिगत केही पनि चाहिएको छैन। हामीले प्रश्न भनेका छौँ, आम रूपबाट सरकारले सोच्नु पर्यो कि मैले गरेको निर्णय मेरा लागि हो कि जनताको लागि हो। म के भन्छु भन्दा, आम रूपबाट राजनीति गर्ने कर्मीहरूले सोच्नुपर्ने कुरो, हामीले गरेको निर्णय आम नागरिक सँगसँगै हाम्रा परिवारलाई पनि हुन्छ भन्ने सोच्नु पर्यो क्या। तपाईँ हेर्नुहोस्, 9 महिने शासनमा हामीले गरेको निर्णय कुनै व्यक्ति विशेषका लागि या कुनै दलका लागि थियो र? बुढापाकाहरूलाई वृद्ध भत्ता दिने कुरा चाहिँ काङ्ग्रेस भएको भरमा र या माओवादी भएको भरमा या अरू दल भएका भरमा र या स्वतन्त्र नागरिक भएकाले नपाएको थियो र? हामी त्यो चाहन्छौँ, हामीले गरेको निर्णय सबैले पाउनुपर्छ। पौडेलजी, अब मैले आम दर्शकलाई चिनाएँ। जब नेकपा एमालेमा विवाद उत्पन्न भयो र विवाद उत्पन्न भइसकेपछि त्यहाँ पार्टीभित्र विभिन्न समानान्तर कमिटी गठन भए, सँगसँगै भातृ सङ्गठनहरूमा भए र पौडेलजी पनि नेपाल पक्षबाट उपाध्यक्ष बन्नुभयो र आज बोल्दै हुनुहुन्छ सरकारको अनुभूति गर्न पाइरहेको छैन। कस्तो अचम्म भने पार्टीभित्र भएको एउटा पात्रले आफ्नै सरकारलाई अनुभूति गर्न पाएको छैन, सरकारले राम्रो काम गरेन भनेर यति धेरै आलोचना गर्ने हो र? होइन, राम्रो काम गरिदिनुहोस् न, प्रशंसा गर्छौँ नि, अगुवाई गर्छौँ त्यसको लागि। मैले भने सरकारले गरेको कामलाई पनि विरोध गर्नुपर्छ हामीले। सरकारको दबावमा, सरकारको कब्जामा बस्ने होइन हामी। हामी चाहे माधव नेपाल प्रधानमन्त्री भएको बेला होस्, चाहे अर्को कोही पात्र भएको बेला होस्, सरकारले गरेका राम्रा कामको पक्षमा लाग्नुपर्छ र सरकारले गरेका नराम्रा कामको विरोध गर्नुपर्छ। यो हाम्रो चरित्र हो। तर लुकाउने परिपाटी त छ नि यहाँ। होइन, हामी लुकाउँदैनौँ, हामी चाहँदैनौँ। कसले लुकाउँछ त्यता सोध्नुहोस्। हामी प्रष्ट छौँ त्यो विषयमा। हामी कुनै व्यक्तिका बारेमा कसैका पिछलोगो हुन चाहँदैनौँ हामी। किन भन्दा अब पहिलो पुस्तापछि हाम्रो पुस्तामा आउँछ कि राजनीति भनेर। हामी राजनीतिकर्मी हो। हामी स्वतन्त्र ढङ्गबाट आफ्नो विचार पनि निर्माण गर्न सक्छौँ। कुनै नेताले भन्दैमा हाम्रो विचार निर्माण हुने होइन। हामीले भन्न सक्नुपर्छ नेतालाई कि तपाईँले गलत गर्दै हुन्छ, त्यसलाई सच्याउनुहोस्। जनता पीडित छन्, त्यसलाई त्यो पीडित जनतालाई मलम लगाउनुहोस् र उनी जनताको सुखमा साथ दिनुहोस्, दुःखमा पनि साथ दिनुहोस् भन्ने हामी सोच्छौँ। हामी त्यो सोचका साथ अगाडि बढेको हो। किन हामी कसैको पिछा लग्गु भएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भावना छैन। पौडेलजी, वर्तमान सरकारले धेरै राम्रा काम गरेका छ, शिलान्यासदेखि उद्घाटनसम्मका कुराहरू, यावत कुराहरू हेर्नु भएको छैन र भने किन आलोचना मात्रै आलोचनाकै लागि हो अथवा के का लागि? होइन, आलोचनाका लागि होइन। मैले भने वर्तमान सरकारका केही मन्त्रीले राम्रो काम गर्नुभएको छ, तर सरकार कसको हो त? सरकार एउटा दलको हो या विभिन्न दलहरू मिलेर राष्ट्रिय सरकार बनेको हो त? सरकार त एउटैको, एउटै दलको हो। एउटै दलका पात्रहरू त्यहाँ हुनुहुन्छ, एउटै दलका नेताहरू त्यहाँ हुनुहुन्छ भने भौतिक योजना मन्त्रालयले बनाउन खोजेको बाटो
वन मन्त्रालयले रोक्छ भने यसलाई हेर्ने कसले हो? त्यो वन मन्त्रालय भनिदिनु पर्यो कि यो सरकारको होइन भनेर, या भौतिक मन्त्रालय भनिदिनु पर्यो कि यो सरकारको होइन भनेर। जब तपाईँले सरकारकै योजनाबद्ध रूपबाट सरकारले विकास गर्न खोज्दैछ भने त्यसमा वन मन्त्रालयले भौतिक मन्त्रालय या भौतिक मन्त्रालयले आज कुरा गरेको चाहिँ वन मन्त्रालयले रोक्ने अधिकार छ कि त्यो गलत थियो कदमहरू भन्नु पर्यो नि त, कि निजी स्वार्थ मन्त्रीका स्वार्थमा भएका कुरा हुन् भनेर भन्न सक्नु पर्यो नि त। त्यो त भएन नि त। तपाईँ व्यक्तिलाई मन पर्दैमा चाहिँ बाटो खोल्ने या बन्द गर्ने भन्ने कुरा हुन्छ। व्यक्तिलाई मन नपर्न पनि सक्छ। हाम्रो देश त एकदम सानो देश हो। नर्थ आयरल्यान्डको कुरा गर्नुहोस् न, हाम्रो देशको भूभागसँग मिल्ने भूभाग छ। उनीहरूकै पुस्ताले त्यसलाई क्रान्ति गर्यो, उनीहरूकै पुस्ताले विकास गरेर त्यसको उपभोग गर्दैछ। आज तपाईँ 85-86 वर्षका त्यहाँको मान्छे भेट्नु हो भने उनीहरू त्यो भन्छन्। त्यो कुराहरू हामी सोच्नु परेन। तर पक्कै पनि राजनीतिक दलका नेतृत्व, अहिले गरिरहेका नेतृत्वहरूले अहिलेसम्म राजनीतिक पार्टीलाई जहाँसम्म ल्याउनु भयो त्यसको लागि धन्यवाद छ। तर अब जाने कुन बाटो भन्ने तय गर्नु पर्दैन। त्यो तय गर्नको लागि बस्नु पर्दैन, त्यो बसाइ हुनु परेन। अनि बस्न पनि नखोज्ने, त्यो बसाइका टाढा गर्ने, अनि त्यसपछि चाहिँ हामीले गरेको चाहिँ राम्रो छ भनेर प्रशंसा गर्नुपर्ने। प्रशंसा त्यसलाई गरिन्छ जसले गरेको कुरा सबैले देख्छ। यो प्रशंसा गर्न सकिँदैन। होइन, मैले त देखिरहेको छु। मलाई देखाइदिनुहोस् न त कुन ठाउँ छ, कुन पाटो छ, अहिले सरकारले गरेको निर्णयले कहाँनिर अगाडि बढेर कहाँ गरेको छ, देखाउनुहोस् त कुरा। मैले त देख्दिनँ केही। तपाईँ विगत, अहिले म भन्दिनँ, 76-77 को बजेटमा हेर्नु हो भने 77 अर्ब रुपियाँको बजेट स्वास्थ्यमा छुट्याइएको छ। 11 अर्ब रुपियाँ चाहिँ आर्मी, पुलिस र सशस्त्रले लान्छ उपचार खर्च उसको आफ्नो चलाउनको लागि। 22 अर्ब रुपियाँले कर्मचारीको, अहिले भएका मौजुदा कर्मचारीको सबै कुरा पुग्छ। 44 अर्ब रुपियाँ कहाँ गयो त्यसको ठेगान छ अहिलेसम्म भन्न सक्छौँ हामी। एक वर्षको 44 अर्ब रुपियाँ कहाँ गयो? मैले हिसाब गरेको छु र मैले विभिन्न स्वास्थ्य कर्मी साथीहरूसँग बसेर कुराकानी गरेको छु। यो बजेटले मात्रै होइन, यसले चाहिँ अहिले भएका कर्मचारीले, मौजुदा कर्मचारीले हामी सबै ठाउँमा स्वास्थ्य उपचार पुर्याउन सक्छौँ र सबै ठाउँमा हामी अहिले भएका अभावमा बसिरहेको अक्सिजनदेखि लिएर आइसियु बेडदेखि लिएर भेन्टिलेटरसम्मको व्यवस्थापन गर्न सक्छौँ भन्ने छ र त्यही पैसाले पुग्छ। उनीहरू स्वास्थ्य कर्मीसँगको सल्लाहमा के भन्नुहुन्छ उहाँहरू भन्दा, हामी यो न्यूनतम पैसा लिएर नागरिकलाई हामी उपचार गर्न सक्छौँ र हामी भन्न सक्छौँ, ए बा तपाईँ किन आउनु भएन, तपाईँको प्रेसर चेक गर्नुपर्ने थियो नि त, तपाईँ आउनु भएन, किन आउनु भएन भनेर हामी उहाँहरूलाई क्वाइरी गरेर बोलाउन सक्छौँ। त्यो बाटोमा सृजना गर्न सकिन्छ। यो प्रसङ्ग म एकैछिन फेरि जोड्छु। पार्टीभित्रकै कुराकानी गरौँ। आफ्नै सरकार छ, आफ्नै प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँले अघि भन्नुभयो हामीले अनुभूति गर्न पाएनौँ सरकारको। आफ्नो पार्टीको सरकार हो, पार्टीकोबाट नेतृत्व गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले भनेर अनुभूति गर्न पाएनौँ भन्नुभयो। खास कारण के देख्नुहुन्छ यहाँ? होइन, अनुभूतिको मतलब मलाई व्यक्तिगत के गरिदिनुहुन्छ भन्ने छैन, या हामीसँग रहेका नेतालाई कसले के गरिदियो व्यक्तिगत रूपबाटको तहको कुरा छैन। आम रूपबाट जनताले अनुभूति गरेकै गरेनन्। म तपाईँलाई जनताको तर्फबाट कुरा गर्दैछु। आम जनताले उपभोग गर्न पाए, अनुभूति गर्न पाए कि पाएन? तपाईँ ग्यास, अक्सिजन ग्यासको सिलिन्डर छैन भनेर पहिला भनियो, सिलिन्डर खोज्न थालियो। अब अक्सिजन ग्यासको सिलिन्डर छ, अक्सिजन छैन, तर बेलुका बेलुका साँझ 4 बजेपछि निस्किन्छ कि यतिवटा आइसियु बेड खाली छ, यतिवटा भेन्टिलेटर खाली छ भनिन्छ, खोज्दा कहीँ पनि भेटिँदैन। अनि यो अनुभूति गर्नुभयो तपाईँले राम्रो। मैले त धेरै कुराहरू खोजिरहेको छु अहिले पनि। आज पनि एकजना बिरामीले मलाई फोन गर्दै हुनुहुन्छ, भेन्टिलेटर खोजिरहेको छु, अक्सिजन खोजिरहेको छु, कहीँ भेट्दिनँ। तर सरकारको उसमा आउँदाखेरि विज्ञप्ति बेलुका 4 बजेपछि प्रकाशित हुन्छ र त्यहाँ भनिन्छ यति बेड खाली, यति बेड खाली भनिन्छ। म उहाँहरूलाई भन्न चाहन्छु यही मार्फत, अक्सिजन दिनुहोस्, म आइसियु बेड तपाईँहरूलाई बनाएर दिन्छु। अहिले पनि खाली छन् विभिन्न हस्पिटलहरूमा, मैले कुरा गरिरहेको छु। अक्सिजन नभएका कारणले आइसियु बेडहरू खाली छन्, भेन्टिलेटर चलाउने कुरा त छोडिदिनुहोस्। त्यस कारण अक्सिजन नपाएर मर्ने बिरामीहरूको लस्कर भइरहेछ। यसको समाधान गर्ने गऱ्यो त तपाईँ र मैले हो कि सरकारले हो त? तपाईँ घरको सबभन्दा मूली मान्छे पनि बन्ने, अनि त्यसपछि दाल चामल सकियो भनेपछि चाहिँ छोराले ल्याउनुपर्छ भनेर मुख ताकेर बस्नु सुहाउँछ? परिस्थिति यही हो, यही हो परिस्थिति। त्यस कारण यो परिस्थिति बदल्नुहोस्। अहिले पनि केही बिग्रेको छैन,
बदल्नुहोस् र बदल्न सकिन्छ। अहिले सुन्दैछु मैले स्वास्थ्यका सामानहरू ल्याउने कुरामा पनि कमिसनको कुराहरू मन्त्रीले बोल्नु भएको छ। यो प्रसङ्ग एकैछिन बुझाउँछु। तपाईँले यसो भनिरहँदा तपाईँले आफूले मान्दै आएको नेता अहिले माधव कुमार नेपाललाई आफ्नो नेता मानिरहनु भएको छ, उहाँलाई पनि भन्न सकिन्न पार्टी मिलाउनु, यस्ता तिक्तताहरू बाहिर नल्याउँ, हामी मिलाउँ, पार्टी बलियो बनाउँ। हामी जति भनिदिने भइदिएको भए त मिलिसक्थ्यो। हामी त भन्छौँ र हामीको कुरा सुन्नुहुन्छ भने हामी भन्छौँ, गलतलाई गलत भन्छौँ हामी। तर म के भन्छु भन्दा म के भन्छु भन्दाखेरि नेताहरूलाई तपाईहरू जस्ता होइन, हामीले के भनिरहेछौँ भन्दाखेरि यो दलको विवाद व्यक्तिगत स्वार्थमा निहित नहोस् भन्ने छ क्या हाम्रो। अहिले भइरहेको विवाद चाहिँ तपाईँलाई व्यक्तिगत कुरा जस्तो लाग्छ? अहिले सल्लाह सुझाव दिनेले नि बिगारिरहेछन् होइन, हामीले त बिगारेका छैनौँ। किचन क्याबिनेटले बिगार्छ अरे त्यो होइन, होला अन्त कतै होला। तर तपाईँ म जुन समूहसँग म जोडिएको छु भन्नुभएको छ त्यहाँ होइन। हामी भन्छौँ, हामी नेताको अगाडि गएर हात मोलेर बस्दैनौँ, हाम्रो प्रश्न राख्छौँ हामी। किन भन्दा हामी नेतालाई बा पनि भन्दैनौँ। हाम्रो संस्कार, हामीले जे बोकेर आयौँ कम्युनिस्ट पार्टीको संस्कार पनि हामी कमरेड भन्छौँ। हाम्रो बा भन्ने संस्कार छैन। र मलाई कसैले पनि बा भनेर फोन गर्यो या आयो भने म 3-4 चोटि सोध्ने गर्छु, आफूले नबुझेको जस्तै तर बुझ्दा बुझ्दै पनि त्यो आउने मान्छेको कुरा परिवर्तन होस् भनेर। तर जब परिवर्तन हुन्न म भन्छु बा नभन्नुहोस्। नेताहरूलाई भन्ने तपाईँहरूले भन्न सक्ने आदरणीय नेता कमरेडर हुनुहुन्छ, पूर्व महासचिव हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। प्रसङ्ग उठाइसक्नुभयो। यो बा प्रविधि नेकपा एमालेमा कसरी भित्रियो? त्यहाँ तपाईँले जसले बाको कुराहरूलाई उच्चारण गरिराख्नुहोस् उहाँ सोध्नु पर्यो। मलाई सोध्नुभन्दा कसरी, मलाई थाहै छैन, म त्यसको विरोधी हुँ त मलाई थाहा हुन्छ कहाँबाट उब्जियो भन्ने कुरा त। तपाईँले जुन मूलको पानी मिठो हुन्छ भनिन्छ, कसैले भन्छ भने हो कि होइन भन्न त त्यही मूलको पानी खानु पऱ्यो नि तपाईँले। मैले त्यो मूलको पानी नै खाएको छैन अनि मलाई सोधिरहेको छु आउँछ होइन, म खाँदिनँ, म खाँदिनँ त्यसमा। मलाई किन भन्दाखेरि म बा प्रवृत्ति, म चाकरी प्रवृत्तिसँगको म विरुद्ध हो। म नेतालाई कुनै चिजको व्यवस्था गरिदिए बाबत उसले प्राप्त गर्ने चिजप्रतिको विरुद्धी हो। मैले तपाईँलाई यो मानेमा भन्न चाहेको कि शीर्ष नेताहरू बस्नुहुन्छ, छलफल सकारात्मक दिशातिर बढिरहेको हुन्छ, त्यो छलफल नसकिँदै जो नेताहरूलाई सल्लाह सुझाव दिने वरिपरिका अन्य युवा नेतृत्व हुन्छन् उनीहरूका स्ट्याटसहरू आइहाल्छन्, त्यो विरुद्धमा आइहाल्छन्, जसले गर्दा अब पार्टी एक भयो कि भन्ने बेलामा फेरि भाँड्ने काम भइरहेछ नि। त्यही भएर मैले भन्नु तपाईँहरू जस्ता युवाको तपाईँले त्यो स्ट्याटसहरू हेर्नुहोस् त एकचोटि, कसले लेख्या छ भनेर। मैले प्रवृत्तिको कुरा गर्नु, त्यही प्रवृत्ति हामी लडेकै त्यही प्रवृत्तिको विरुद्धमा हो। तपाईँ र मेरो बिचमा मन फाट्यो अरे मिलाउन लाग्ने कि फुटाउन लाग्ने? त्यो फुटाउने प्रवृत्तिका विरुद्धमा छौँ हामी। हामी के भनिरहेका छौँ भन्नुहुन्छ भने हामीले त्यो नेताहरूको बिचमा बिमेल हुन सक्छ। हेर्नुहोस्, कहिलेकाहीँ आवेगमा कुनै शब्दहरू निस्किन सक्छन्, त्यो आवेगमा निस्केको शब्द जस्ता जस्तै एकले अर्कालाई सुनाउने काम नगर्नुहोस् भन्छौँ हामी त्यो चाहन्छौँ। त्यो नसुनाउँदा मेल हुन्छ। जब तपाईँ सुनाउनुहुन्छ त्यसमा थोरै अलिअलि फाटेको मन बढी फाट्न सक्छ। त्यसलाई फटाउने काम नगर्नुहोस्, झुटाउने काम गर्नुहोस् भन्छौँ हामी। तपाईँ हेर्नुहोस्, तपाईँले स्ट्याटस हेर्नुहोस् ल्याएर आज हामीले लेखेका स्ट्याटसहरू हेर्नुहोस् र साथीहरूले लेखेका स्ट्याटसहरू ल्याएर हेर्नुहोस् र तुलना गर्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ। म यही मानेमा जोड्न चाहेको कि यो युवा शक्ति पनि एउटा नेताको पछि लागेर, नेताको जे भनेको छ त्यही पछाडि लागेर विचार सिद्धान्तभन्दा बाहिरपट्टि बगेर देश कहिले बन्छ? होइन, बन्दैन। त्यसैबाट भनिरहेको छौँ हामी, देश बन्दैन। त्यो ढङ्गबाट सोचियो भने देश बन्दैन। हामीले भनेको के हो भन्दाखेरि नेताले अहिले हामी युवा नेताहरूले नेताले चढेको गाडी, उसले पाएको सेक्युरिटी र उसले खाएको सलाम हेर्ने होइन, उसले गरेको परिश्रम हेरौँ, त्यसबाट ज्ञान लिउँ। उसले गरेको दुःख जुन ठाउँबाट जुन बिन्दुबाट उठ्यो तर चाकरी गर्यो भने अवसर पाइन्छ कि भन्ने पनि त प्रविधि छ नि नेपाली राजनीतिमा। हेर्नुहोस्, म त चाकरी नगरिकन आएको, म त चाकरी नगरिकन भुइँबाट उठेर आएको मान्छे हुँ।
म कसैलाई पनि चाकरी गर्दिनँ, मैले आफ्नो कुरा प्रष्ट भन्छु र म जिउ हजुर गर्न जान्दिनँ। सायद त्यही भएर होला तपाईँसँग सँगसँगै आएका मान्छेहरू माथि पुगिसके तपाईँ यो स्थानमा हुनुहुन्छ। होइन, त्यसो पनि छैन। म आफ्नै ठाउँमा छु। मैले कसैलाई हेरेर चित्त दुखाइराख्नु पर्ने अवस्था छैन। त्यो अवस्था छैन। म किन मेरो परिश्रम गरिरहेको छु, लागिरहेको छु। हेर्नुहोस्, भर्याङ चढेर लड्नुभन्दा नचढ्नु बेस हुन्छ। भर्याङ चढिसकेपछि चढिराख्नुपर्छ। त्यसकारण लड्नका लागि चढ्नु हुँदैन। त्यो लड्छ जसले भर्याङको पहिलो खुड्किलो नचढिकन माथिल्लो खुड्किलोमा चढ्न प्रयत्न गर्छ र त्यो प्रयत्न टिक्दैन। आज होला चाकरीका भरमा प्राप्त गर्ने चिजहरू धेरै होलान्, त्यो प्राप्त गरेको चिज कति दिन रहन्छ? तपाईँले दुनियाँ हेर्नुभएकै छ नि, बुझ्नुभएकै छ नि। भर्याङ त चढ्न खोजेकै हो नि अमेरिकाको ट्रम्पले, चढ्यो, तर दोस्रो कार्यकाल चढ्न पाएन त। यदि राम्रोसँग पहिलो खुड्किलो नै चढेको भए र प्राप्त गरेको खुड्किलोलाई मजबुत बनाउने कोसिस गरेको भए फेरि पनि चढ्थ्यो होला नि त, चढेन त। त्यसमा दुनियाँका धेरै उदाहरणहरू छन्। यसलाई हेर्ने हो भने हामी भर्याङ स्वाभाविक ढङ्गबाट चढ्नुपर्छ। तपाईँमा क्षमता अनुसारको चढ्नुहोस् र म त्यो अनुसारको अगाडि बढेको। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले अवसर पाउनु भएन, त्यो भएर पार्टी यो अवस्थामा आयो भनेर टिप्पणी आउँछन् नि, यो यसमा कति सत्यता छ? यो चाहिँ हाँसो लाग्दो विषय हेर्नुहोस्। वरिष्ठ नेता माधव नेपालले सबै जित पाउनु भएको छ। पार्टी नै वरिष्ठ नेता माधव नेपाल र मदन भण्डारीको कोर्डिनेसनमा अगाडि बढ्यो र पार्टी बिजारोपण गर्ने मान्छे पनि माधव नेपाल, सिपी मैनाली, माधव नेपाल लगायतको 5 जना मान्छेहरूले चलाए। त्यसो भए यत्रो मेहनत गरेको पार्टीमा सङ्गठन बनाउन मेहनत गरेको मान्छेलाई आज किन यसरी लत्ताइएको छ? म तपाईँलाई भन्दैछु कि तपाईँले क्वेसन गर्नुभयो, त्यसलाई पुरा गर्न दिनु नि त। त्यो ठाउँबाट यो पार्टी उठाएर ल्याएको कुनै यो राज्य सत्तामा गएर म प्रधानमन्त्री हुन्छु, यो देश चलाउन पाइएला भनेर होइन। त्यतिखेर सँगसँगै लागेकाहरू गोली लागे, मरे। माधव नेपालका पनि कति गोलीहरू छलिए, पुलिसले समाते, आलपिनहरू खोपिए। तर तपाईँले हेर्नुभयो भने अनि माधव नेपाल महासचिव हुन पनि पार्टीकै नेता, एउटा दुःखद घटना घट्यो। त्यसपछि पार्टीकै नेताहरूले माधव नेपाललाई नै अगाडि सार्नुभयो, नेता बन्नुभयो, महासचिव चलाउनु भयो। त्यो उहाँले महासचिव चलाइराख्दा यो देशमा त्यत्रो विद्रोहको आगो फुक्ने गरेको एउटा अर्को द्वन्द्व चल्यो। त्यो द्वन्द्वका बिचमा पनि पार्टीलाई बचाउँदै र पार्टीका खास मान्छे सबै नेता कार्यकर्ताहरूको संरक्षण गर्दै अगाडि त्यसलाई कसरी लान सकिन्छ भन्ने गरेको भए हमेसा लाग्नुभयो। 15 वर्ष ल्याउनुभयो, एउटा परिस्थिति बन्यो र शान्ति प्रक्रिया ल्याउनुभयो, देशको प्रधानमन्त्री हुनुभयो र निर्वाचन मूल्याङ्कन गरिएन। आजको दिनमा माधव नेपाललाई मूल्याङ्कन गरिएन। निर्वाचनको परिणामका कारणले नैतिकतामा राजीनामा दिनुभयो। प्रधानमन्त्री बन्नुभयो, राजीनामा दिएपछि फेरि प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि पहिला राजीनामा दे भन्नेहरू धेरै थिए, उहाँले दिनु भएन। हेर्नुहोस्, नेतृत्वको गुण हुन्छ त्यहाँ। उहाँले जब माओवादीले 6 दिनको आन्दोलन गरिराख्दा सबका खुट्टा हल्लिएका थियो होला नि त, त्यतिखेर त राजीनामा दिनु भएन। जतिखेर फेरि सबै आन्दोलन सकियो तर सबैको साथ थियो, पार्टीहरूको 22 दलको साथ थियो, तर त्यतिखेर राजीनामा दिनु। नेतृत्व भनेको त्यो, नेतृत्वले आफूले डिसिजन गर्ने हो, अरूले के भन्छ होइन, अरूको कुरा सुन्ने हो, आधिकारिक कुरा डिसिजन गर्ने हो। मान्छे हार्दाखेरि पार्टीले समग्र पार्टीले हार्यो, त्यसको जस सारा चिज लिएर नैतिकताको आधारमा राजीनामा दिने मान्छेले अब फेरि पद पुगेन, पदका लागि लडेको भन्न मिल्छ? आरोप त त्यो छ नि। अनि त्यो आरोप सत्य हुन्छ त? ल मलाई भनिदिनुहोस् त तपाईँले, त्यो आरोप सत्य हुनसक्छ? जसले छोड्यो, जसले खान लागेको भात छोड्यो अर्काको लागि भनेर छोड्यो, या म खाँदिनँ अरू भोकै छ भनेर छोड्यो, अनि त्यसले चाहिँ आफूले खान नपाएकोले झगडा गरिरहेछ भन्न मिल्छ अरूका लागि लड्दाखेरि? यही कारणले माधव नेपालले पार्टी फुटाउँदैछ भनेर आरोप लाग्छ। अनि पार्टी फुटाउँदैछ भन्ने कुरा चाहिँ कसले लाग्यो आरोप? लाउनेलाई सोध्नु सक्छ कि कसले बनाउँदैछ वातावरण, के हो त यो कुरो? माधव नेपालले त पार्टी फोड्नुपर्छ भनेर हामीसँग त कहिले पनि सल्लाह भएको छैन। कसले गरिरहेछ यो सल्लाह? कहाँ भइरहेछ यो कुरो? कुन कुनाको उसबाट आइरहेछ बासना? त्यो त केही पनि छैन। अनि आफूले बनाएको पार्टी माधव नेपालले फोडेर जानु होला भन्ने तपाईँलाई लाग्छ? अनि यत्रो समानान्तर कमिटी गठन किन, केका लागि?
न्यायको लागि लड्नु परेन? कुटाइ खाइराख्ने मेरो पक्षमा कति छन् भनेर नारी छाम्न गरे हो यो काम? न्यायको लागि लड्नु परेन? कार्यकर्ताहरू भर्ती भइरहेको अन्यायका विरुद्धमा लड्नु परेन? माधव नेपाललाई त के चाहिएको छ? केही पनि चाहिएको छैन माधव नेपाल। माधव नेपालले त प्राप्त गरिसक्नु भएको छ। अब माधव नेपालले राजनीतिबाट बिदा लिँदा पनि माधव नेपाललाई त राज्यले दिनुपर्ने सुविधा दिएकै छ, पूर्व प्रधानमन्त्रीको हैसियतमा सबै कुरो दिइहाल्छ नि। तर अरूका लागि लड्नु परेन? अझै पनि इच्छा होला नि फेरि प्रधानमन्त्री बनौँ भन्ने। हेर्नुहोस्, राजनीति गर्ने मान्छेहरू हिँड्दै जाने हो। प्राप्त हुन्छ कि हुन्न भन्ने कुरो फरक चिज हो क्या। नहुन पनि सक्छ नि, हुन्छ भन्ने केही ग्यारेन्टी छ? तपाईँ र म यहाँ अहिले संवाद गरिरहेको छौँ, अहिले भर्खरै हुन पनि सक्छ। त्यस कारणले सम्भावनाभित्र हो यो, लाग्ने हो। हेर्नुहोस्, निरन्तर बगिराख्ने, यो अविरल बग्ने खोला जस्तो हो राजनीति। यसमा पार्टीभित्र यत्रो सङ्घर्ष गरेको मान्छेलाई आज किन पाखा लगाइँदैछ उसो भए? अब यो प्रश्न मलाई भन्दा पनि उतापट्टिका साथीहरूलाई गर्न तपाईँले उचित हुन्छ जस्तो लाग्छ। नपन्सिनुहोस् न। मैले चाहिँ तपाईँलाई भन्दा किन भन्दा किन गरिएको हो त यो मूल्याङ्कन त तपाईँले गर्नु के छ त? माधव नेपालले भनिरहेको कुरा गलत छ कि? माधव नेपालले 9औं महाधिवेशन आएको सङ्गठन जस्ताको तस्तै राखौँ र तलदेखि माथिसम्म रिभाइभ गरेर अगाडि बढाउँ पार्टी भनिराख्ने कुरा चाहिँ यो आन्दोलन विरोधी हो कि भन्ने उहाँहरूलाई लाग्छ कि के हो त? यो उहाँहरूलाई सोध्नुपर्छ। पछिल्लो समय केही साम्य देखिएको छ, विवाद जे भए पनि कार्यदल गठन भएको छ, 10 सदस्य हुनुहुन्छ त्यहाँनिर। तर कार्यदलले छिटै टुङ्गो लगाउने भनेको थियो, एउटा मात्रै बैठक बस्न सक्यो, त्यसपछि बैठक बसेको छैन। यसको कारणहरू केही हुन सक्छ? होइन, मैले त्यो सोध्न पाएको छैन। त्यो विषयमा चाहिँ किन हो कसो हो भन्ने कुरा चाहिँ सोध्न पाएको छैन। अब त्यहाँ बस्ने कुरा थियो, के कारणले हो? फेरि बिमेल आएको त होइन नि, बुझ्नुभयो होला नि यहाँले? होइन, थाहा छैन त्यो विषयमा। अब आजकै प्रसङ्ग कोट्यौँ, राष्ट्रिय सभामा रिक्त पदको लागि यतिखेर मतदान भइरहेछ। तपाईँ हामी यहाँ कुराकानी गर्दै गर्दा अहिले माओवादीबाट एमालेमा आउनुभएका गृहमन्त्री समेत रहनुभएका रामबहादुर थापालाई नेकपा एमाले आधिकारिक उम्मेदवारको रूपमा सूर्य चिन्हबाट उठाइरहेको अवस्था छ। र अर्कोतर्फ नेपाल कम्युनिस्ट राजनीतिमा लामो समयसम्म आफ्नो योगदान दिएका वरिष्ठ व्यक्तित्व, जो विद्वत व्यक्तित्व हुनुहुन्छ डाक्टर खिमलाल देवकोटा, उहाँलाई माधव समूहको साथ सहयोग पनि छ। उहाँ कलम चिन्हबाट लड्दै हुनुहुन्छ। यो कस्तो राजनीति हो? एउटै पार्टीबाट दुईटा उम्मेदवार। त्यो बारेमा मैले धेरै बुझ्नै पाएको छैन। नेताहरूको छलफल होला त्यो विषयमा। मैले नबुझेको कुरो धेरै भन्न पाएन। त्यस्तो छ। आधिकारिक उम्मेदवार को त उसो भए? होइन, त्यो त नेताहरूले वा बादल यस्तो छ। नेताहरूले सोच्नुपर्ने हो त्यो। पार्टी अध्यक्षले सोच्नुपर्ने हो के हो त्यो, पार्टीको निर्णय हो कि होइन, त्यो उहाँहरूले कमिटीमा छलफल गरेर गर्नुपर्ने कुरा हो त्यो। अब पार्टी अध्यक्ष उहाँहरू हुनुहुन्छ, मैले भन्न त सक्दिनँ। हेर्नुहोस्, धेरै कुरा यो विषयमा। तर पार्टीले भनेको व्हिप त मान्नुपर्ने हो नि, होइन र? यसमा व्हिप लाग्छ र? प्रधानमन्त्रीले त्यत्रो स्ट्याटस लेखेको देख्नु भएन? मिल्छ व्हिप लाग्न? विज्ञप्ति निकाल्नु भएको छ। मलाई त निर्वाचन आयोगले प्रधानमन्त्रीको यो अभिव्यक्ति, यो समयको अभिव्यक्ति चाहिँ आपत्तिजनक छ भनेर पनि निकालिसकेको छ। होइन, तपाईँलाई भन्दा सँगै भएको मान्छेलाई त तपाईँले यो गर्नुहोस् भनेर भन्न सक्नु होला। तर विभिन्न छुट्टा छुट्टै निकायबाट जितेका मान्छेहरू त सँगै हुनु भएन नि त। एउटै ठाउँमा भएकोलाई गर्ने हो। व्हिप भन्ने चिज त सँगै बसेकोलाई लाग्ने होला। उहाँहरू त स्वतन्त्र निकाय हो नि, चाहे गाउँपालिकाको मेयर, उपमेयर, अध्यक्ष या उपाध्यक्ष, नगरपालिकाको मेयर, उपमेयर या अर्को प्रदेश सभा भन्ने स्वतन्त्र हो। आबद्धता त मूल पार्टीमै हो नि। आबद्धताको हिसाबले हामी भन्न सक्छौँ, तर व्हिप चाहिँ जारी हुँदैन जस्तो लाग्छ मलाई। मैले बुझेँ कानुनी कुराहरूलाई हेर्ने हो भने व्हिप जारी हुँदैन। तर मान्नुपर्ने त हो नि, होइन? नमान्ने त कसले भनेको छ? पार्टी अध्यक्षले भनेको कुरा पनि नमान्न हुन्छ र? होइन, सबै मान्नु होला, त्यो विवेक परेको हुन्छ सबैको। त्यहाँ हेर्नुहोस्, यो इन्डिभिजुअल्ली नि तपाईँ र मेरो बिचमा सँगै गएर सल्लाह गरौँ भन्दा एउटा कुरा हो। होइन भने इन्डिभिजुअल्ली हाम्रो विवेक छ,
हामीले प्रयोग गर्ने कुराहरू छ। हामीले सकेसम्म एकअर्काले तपाईँ र मलाई एकअर्का बिचमा हामीमा आफ्नो मूल्याङ्कनहरू आदान प्रदान गर्ने र एकै ठाउँमा जाने खिमलाल देवकोटालाई सहयोग गर्नु भनेर त भन्नुभयो हो नि हिजो मात्रै। पनि त्यो थाहा छैन। मैले बुझेको त कसैलाई पनि समर्थन गर्नु या नगर्नु भन्नुभएको छैन। भन्नुभएको छैन? मैले बुझेको छैन। त्यो चाहिँ त्यो सचिवालयबाट आएको कुराहरू के हो? अनि सचिवालयमा पनि त्यहाँ हेर्नुहोस् त प्रश्न के छ। त्यहाँ त प्रश्न छ नि त सचिवालयमा। कसैलाई साथ दिएको या नदिएको भन्ने कुरा छैन सर। बरु अरूले चाहिँ मलाई समर्थन गर्नुभयो भन्ने कुराको खण्डन गरे हो भन्ने बुझ्छु म चाहिँ। ल त्यो पाटो छोडिदिएर एउटा पात्री सङ्गठनको हिसाबले हेर्नुहोस्, साँच्चै उम्मेदवार रामबहादुर थापा बादल हो? फेरि सोधेँ मैले। त्यही त मैले भने नि, यो हामीलाई आएकै छैन क्या केही कुरा पनि। उम्मेदवार हो भन्ने कुरा हुन्थ्यो भने छलफल हुन्थ्यो होला, पार्टीमा छलफल भएको पनि जानकारी भएन। त्यस कारण यो कुरा कहीँबाट पनि केही पनि आएको छैन। किन यो मानेमा मैले यो मानेमा सोध्न खोजेको, निर्वाचनमा युवा सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ होइन? जुनसुकै निर्वाचनमा पनि तपाईँहरूलाई सर्कुलेसन पक्कै पनि भएको होला, यो मानेमा म सोध्न खोजेँ। युवा सङ्घ भनेको भातृ सङ्गठन हो। पार्टीले गरेको निर्णय, पार्टीको संस्थागत निर्णय भेन्टिलेट भयो भने थाहा हुने हो। त्यो त आएकै छैन हामीलाई। हामी नआइकन त कसरी बुझ्न सक्छौँ र? हाम्रो ध्यान कोभिडमा छ क्या। जनताले नपाएको आइसियु बेड खोज्न लागिरहेको छौँ। अक्सिजन नभएको अक्सिजनका लागि चाहिँ हामी ककनीसम्म पुगिरहेको छौँ। जनतालाई, यहाँ भएका जनता अल्पत्र परेका मजदुरहरूलाई हामी घर फर्काउनको लागि प्रयत्न गरिरहेछौँ। हामी खान नपाएका बिरामीका कुरुवाहरूलाई खाना खुवाइरहेछौँ। देशभरि यो परिस्थितिमा हामी लागिरहेछौँ। हामी चाहिँ यो पार्टीको चिन्ताप्रति हुनुहुन्न अहिले? होइन, यो विषयमा हामी छैन। यो विषयमा तपाईँले जुन विषयको उठान गरिराख्नु भएको छ त्यो विषयमा हामी छैन। उसो भए भनिदिनुहोस्, महामारीमा युवा सङ्घले के काम गर्यो? हामीले अक्सिजनको लागि चाहिँ यो बिरामीहरूले नपाएको अक्सिजनहरूको लागि अक्सिजन खोजी गर्दै विभिन्न यहाँ काठमाडौँको वरिपरि चाहिँ 8वटा अक्सिजनका कम्पनीहरू रहेछन्, उनीहरूसँग कुराकानी गऱ्यौँ। त्यसको एउटा विभिन्न बाध्यताहरू रहेछन्। मैले सिडिओ साहबसँग पनि कुराकानी गरेर त्यसलाई भेन्टिलेट गरेँ कि बाटोको कुरा, एकचोटि इलेक्ट्रिसिटीको कटअप भयो भने चाहिँ त्यो 6 घन्टापछि बल्ल उत्पादन सुरु हुँदो रहेछ। यी कुराहरू कुरा गऱ्यौँ। ककनीमा एउटा छ, ककनी भने नुवाकोटमा पर्दो रहेछ, यहाँबाट 26 किलोमिटर पर्छ। त्यहाँ पनि हामीले कुराकानी गऱ्यौँ र त्यहाँबाट सकेसम्म हामीले सिलिन्डर ग्यासका हामीले गर्न सक्ने सहयोगहरू गरिरहेका छौँ विभिन्न ठाउँमा। कहीँ हामीले हस्पिटलहरूलाई पनि पठाइरहेछौँ, कहीँ व्यक्तिका पनि, जस्तो हस्पिटलबाट डिस्चार्ज हुने र सिलिन्डर ग्यास नपाइरहेकोहरूलाई हुनुहुन्छ भने उहाँहरूलाई पनि ग्यासको खोजीको लागि गर्ने, कालोबजारीहरू रोक्ने प्रयत्न। जस्तो टिकापुरमा 650वटा ग्यासको भरेर राखेको ग्यास, अक्सिजन ग्यास चाहिँ कालोबजारीका लागि थुपारिएको रहेछ। त्यो थाहा पाइयो। त्यो थाहा पाएपछि हामीले त्यसको लागि तुरन्तै पहल गऱ्यौँ र त्यहाँ जफत गर्ने कुराहरूको लागि पनि कुराकानी हामीले भन्यौँ। र त्यहाँ कस्तो छ भन्नुहुन्छ भने लुकाउने प्रवृत्ति बढी छ र ठुलै मान्छेबाट लुकाउने। हेर्नुहोस्, यही भएर मैले तपाईँलाई भने नि, यतिसम्म भन्नु न, नेकपा एमालेकै सांसदको घरमा सिलिन्डर भेटिएको पनि त हो नि, होइन? त्यसो भएकोले यी सबै कुराहरू हामीले त्यसलाई त्यस्तो नहोस् भनेर हाम्रो कमिटीहरूलाई तल्लो तहसम्म भनेका छौँ। टिकापुरमा हिजोदेखि हामीले खाना खुवाउन हिजो अस्तिदेखि सुरु भएको छ। त्यहाँ बिरामीहरूलाई कोभिड सम्बन्धी यस्तै भइरहेछ। नेपालगञ्जमा खुवाइरहेछ, पार्टीको र युवा सङ्घको उसमा भइरहेछ। यसै गरी काठमाडौँमा पनि हामीले रेस्क्यु गरिरहेछौँ। यहाँबाट हामीले विभिन्न जिल्लाका मजदुरहरू यहाँ रोकिनु छन्, उहाँहरूलाई गाडी खोजेर पठाइदिने, सिडिओसँग यहाँको जिल्ला प्रशासनसँग हामी कोअर्डिनेसन गर्ने, यी सबै कुराहरूमा हामी लागिरहेछौँ। तपाईँले यति बताउनुपर्छ, तर जनताले अनुभूति गर्न त पाएको छैन जस्तो लाग्छ। अब यस्तो हेर्नुहोस्, चाहिएको छ 1 माना, दिनुभएको छ 2-4 गेडा, त्यसको अनुभूति हुँदैन। अनुभूति गराउनको लागि राज्य लाग्ने हो। हामीले राज्यलाई हाम्रो तर्फबाट गर्ने सहयोग गर्ने हो र जनतालाई हामीले हाम्रो तर्फबाट हुने सहयोग गरिरहेछौँ। व्यक्तिगत तर्फबाट गरेको सहयोग हो यो, अर्थात् सङ्गठनको तर्फबाट गरेको सहयोग हो। समग्र राज्यले त धेरै कुरा गर्न सक्छ नि त। हाम्रो सरकारले भन्नुहुन्न नि, तपाईँले, म धेरै तपाईँका अभिव्यक्तिहरू विचार गरिरहेको छु, तपाईँको सरकार होइन यो? नेकपा यस्तो छ, हेर्नुहोस्, यो सरकारको गतिविधि राम्रो भइदिनु पऱ्यो क्या।
अपनत्व गर्न किन नसक्या होला क्या मेरो सरकार हाम्रो सरकार मैले गलत गरेँ भने मलाई नअपनाउनुहोस् भन्छु मैले गरेका सही कुराहरूलाई मात्रै अप्नाउनुहोस् न मैले गरेका गलत कुराहरू अप्नाउनु पर्दैन तपाईँलाई एउटा थाहा छ एकजना डक्टरले चुरोट खानु हुँदैन तपाईँले नखानुहोस् भने क्या अनि डक्टरले आफै बाहिर निस्क्यो ढोका बाहिर गएर चुरोट खाए उनले के भने भन्दाखेरि मैले खाएको चुरोट चाहिँ तपाईँले नखानुहोस् है भने कि त्यो कुरा अप्नाउनुहोस् न गलत कुरा किन अप्नाउनु पर्यो गलत कुरा नअप्नाउनुहोस् सरकारले काम गरेन सकेन भने त व्यापक आलोचना छ यो समयमा के गर्नु पर्थ्यो राज्यको दायित्व के हुन्थ्यो अहिले कोरोनाको महामारीमा गर्नुपर्ने कुरा चाहिँ पहिलो कुरो त बैठक बस्ने मात्रै होइन यसको लागि छुट्टै मेकानिजम बनाउनु पर्थ्यो सिसिएमसी बनेको छ हेर्नुहोस् विगत वर्षको म तपाईँलाई कुरा गर्छु सिसिएमसी बनेको छ तर त्यसको कन्ट्रोल विभिन्न ठाउँबाट छ साउथ कोरियाबाट एउटा कुनै कोरियन एयरलाइन्स बाहेक अर्को कुनै एयरलाइन्सले यहाँ नेपालीहरू दाजुभाइहरूले लिएर आयो पिसिआर टेस्ट गरेर आए टेस्ट गरेर आइसकेपछि पनि होइन पिसिआर टेस्ट नै छैन भनेर लुकाउने प्रयत्न गरियो नेपाली जो चाहिँ त्यहाँ मजदुरी गर्न गएका हुन् हाम्रो दाजुभाइहरू मजदुर गर्न गएका दाजुभाइहरूलाई पर व्यक्ति 50,000 का दरले बढी पर्ने गरी अर्कोले ल्याउँथ्यो यो एयरलाइन्सले कममा ल्याउने भयो त्यसपछि त्यहाँ रोकियो 6-7 घण्टा मैले विभिन्नलाई फोन गरेँ एउटाले भन्छ स्वास्थ्य मन्त्रालयले रोक्यो भन्छ अर्कोले भन्छ कोही प्रत्युत्तरदायी छैन यो उत्तरदायित्व नभएको चिज चाहिँ रोक्नुपर्छ भन्ने कुरा हो मेरो आवाज त तपाईँहरू जस्ताले उठाउने हो नि हामीले उठायौँ तपाईँलाई थाहा होला त्यतिखेर मैले विभिन्न मिडियाका साथीहरूलाई भने र न्युज पनि बाहिर आयो त्यसको भिडियो अहिले मसँग अझै पनि छ त्यहाँ भएका उठेका कुराहरू गलत छ भने हामीलाई लैजानुहोस् राख्नुहोस् पोजिटिभ कसैको देखिएको छ भने हामीलाई लगेर राख्नुहोस् हामी त्यो मान्न तयार छौँ भन्ने चित्कारहरू त्यहाँ छन् हेर्नुहोस् यो कुराहरू हामीले भन्यौँ यही बेलामा अनियमितताका कुराहरू पनि छर्लङ्ग बाहिर आइसकेका छन् यो बेलामा तपाईँहरू जस्ता युवा शक्तिले चाहिँ यसलाई कारवाही गर्नुपर्छ निष्पक्ष हुनुपर्छ भनेर आवाज बुलन्द भएको खासै सुनिएन त ओम्नी ग्रुपलाई कारवाही गर्नुपर्छ भनियो त पछिल्लो समयमा आएर मात्रै भनियो त हामीले सुरुदेखि भनेका छौँ सुरुदेखि भनेका छौँ तिक्तता नहुन्जरी तपाईँहरू खासै बोल्नु भएको थिएन क्या यो यथार्थ स्वीकार्नु पनि यस्तो छ हेर्नुहोस् बाहिर बोलेनौँ होला तर हामीले भित्र बोल्न बाँकी राखेनौँ मैले सडकमा उठेका स्वास्थ्य सम्बन्धी कुराहरूका बारेमा आन्दोलन गरौँ न भने तर सुनवाई भएन हेर्नुहोस् किन भएन भन्दाखेरि विरोध गर्ने बित्तिकै सरकारको विरोध हुन्छ हाम्रो चरित्र पार्टीको प्रोटेक्ट गर्ने मात्रै होइन गलत कुराको आवाज उठाउने पनि हो क्या हाम्रो हामी त युवा हो नि यही मानेमा भन्दैछु हामी युवा हो त्यसकारण हामीले उठाउनुपर्छ भन्यौँ हामीले उठेन कुरा त्यो उठाउने साथीहरू चाहिँ सरकारको विरोधी हुने भन्ने मानसिकता माइन्डसेट तयार भएको छ त्यहाँ त्यो चिज तोड्नु पर्यो क्या उहाँहरूले सही कुराहरूलाई सम्मान गर्ने त्यसलाई सरकारले गरेका कुराहरू प्रचार गर्ने गलत कुराको विरुद्धमा पनि हामी सडकमा उत्रिनुपर्छ भनेर भन्ने हो त्यो कुराको सम्मान भएन त्यसको नि विरोध हो नि त यो त हाम्रो चरित्र कुनै व्यक्तिका बारेमा प्रोटेक्ट गर्ने होइन कोही व्यक्तिलाई महान बनाउने हाम्रो चरित्र होइन हाम्रो चरित्र समाजमा भएका व्यक्तिलाई उठाउने हो त्यो चरित्र प्रदर्शन गर्न दिइएन रोकियो ब्लक गरियो र ब्लक गर्ने प्रवृत्ति त्यहाँभित्र छ त्यसकारणले मैले तपाईँलाई भने हामीसँग भएका साथीहरू कसैको चाकरी गर्नुहुन्न स्पष्ट छ आफूलाई राखेको कुरा मजाले भन्नुहुन्छ चाहे हामी अध्यक्षलाई भन्न पनि सक्छौँ हामी अध्यक्षलाई पनि भन्छौँ त्यही गरी अरूहरूलाई पनि त्यसरी भन्न सक्ने वातावरण हामी निर्माण गरेका छौँ हामीलाई दास चाहिएको होइन हामीलाई पार्टीको नेता भावी नेतृत्व चाहिएको हामीलाई र भावी नेतृत्व निर्माण गर्नका लागि अभिव्यक्ति स्वतन्त्रता चाहिएको हामीलाई यही प्रसङ्गमा जोडेँ नेकपा एमाले भित्र साइबर सेना छ अरे नि त्यसले के काम गरिरहेछ त्यही प्रवृत्तिका भनिरहेको छु त तपाईँलाई मैले त्यही कुरा त मैले गरिरहेको छु त्यो स्यालो यहाँले केही हुँदैन
फेसबुकले सबै कुरो हुने भइदिएको भए सबभन्दा पहिला त खाडी मुलुकहरू परिवर्तन हुन्थ्यो होला नि। फेसबुकले भइदिएको भए सबैले उ गर्थे होला नि। फेसबुकले परिवर्तन गरिदिने भएको भए यो कोभिड यत्रो महामारी नै हुन्थ्यो नि, त्यहीँबाट कोभिड जा जा भनेपछि गइहाल्थ्यो नि। फेसबुकले होइन। उसो भएपछि तपाईँको पक्षका साइबर सेना छैनन्? छैन। हामीले साइबर सम्बन्धी यो सेना बनाउनु पनि जरुरी ठान्दैनौँ। हामी स्वतन्त्र विचार राख्छौँ। हामी नेतालाई पनि त्यत्तिकै भन्छौँ र तपाईँहरूले गलत गर्दै हुनुहुन्छ भने गलत भन्छौँ, सही गरेको कुरा ठिक छ भन्छौँ। हामीलाई लागेको जजमेन्ट हामी कुरा गर्छौँ, प्रस्तुत गर्छौँ। तर कुनै न कुनै पाटोसँग त जोडेर हिँड्नु भएको छ नि। होइन, त्यो त स्वीकार्नुपर्छ नि। अब मसँग मेरा हातका औँलामा नङ छन्, तपाईँका पनि नङ छन्, जोडिएको त छ। तर जोडिँदा जोडिँदै पनि नङ लामो हुन्छ कि काटेर फाल्छौँ नि, यस्तै हो कुरा। हामी जोडिएका छौँ तर खराब कुरो गलत छ भन्छौँ। नङ काटेर फालेको जस्तै खराब कुरो फाल्नुपर्छ कमरेड भन्छौँ हामी। हामी जोडिएर लामो लामो नङ पालेर बस्दैनौँ। हामी भन्छौँ हामी कसैलाई दुईटा हातलाई मोल्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छैन। यहाँलाई लाग्दैन शीर्ष नेताहरू त विभाजित हुनुहुन्छ, विभक्त हुनुहुन्छ, गाली गलौजमा उत्रिनु भएको छ। हामी जस्ता दुवै पक्षका युवाहरू एक ठाउँ बसेर एक स्वरमा अगाडि बढौँ भनेर अगाडि बढ्नु मन लाग्दैन यहाँहरूलाई? हामीलाई लागेर के गर्नुहुन्छ? एउटा हातले ताली बज्छ भनिरहेको छौँ बारम्बार, आज होइन। युवा सङ्घ गठन नगरौँ भनेको भए हुन्थेन? युवा सङ्घ गठन गर्ने ठाउँमा किन पुगियो भन्दा हामीले हाम्रो स्वतन्त्रतापूर्वक राख्न नपाएनौँ, अभिव्यक्ति राख्ने मौका पाइएन, रोक्ने प्रयत्न गरियो। यस्तो संविधान त कानुन त अभिव्यक्ति राख्ने स्वतन्त्रता छँदैछ होइन, रोक्न खोजियो। तपाईँ कहाँ गएर गराउनुहुन्छ भनियो, सुधारौँ न बाबा, यो भएन के, गएर भनौँ, नेताहरूलाई सम्झाउँ कि हामी नेताहरूको पछाडि नलागौँ। नेताहरूलाई भनौँ तपाईँहरूले गरेको कुरा गलत छ र त्यो गलत कुराको पछाडि हामी लाग्दैनौँ भन्ने कुरा राखौँ न त हामीले भन्यौँ। तर सुन्ने कुरै छैन। तपाईँ मैले भने विरोध गर्नुभयो, गलत कुराको विरोध गर्नुभयो भने त्यो विरोध हुन्छ। कस्तो निरीह बने क्या तपाईँहरू? होइन, निरीह छैनौँ। त्यस कारणले त हामी निरीह नभएका कारणले हामी बाहिर आइरहेको छौँ। निरीह नभएका कारणले हामी अगाडि बढ्या हो। अब ठ्याक्क एउटा युवाले देखेको यो राजनीतिक निकास के छोटोमा? अहिलेको निकास भनेको पहिलो कुरो दलभित्रको एकता हो। दलभित्रको एकता गर्ने र यहाँभित्र भएका विवादहरू हामीले भनेका छौँ जेठ 2 गते अर्थात् 9औं महाधिवेशनबाट निर्वाचित भएर आएको जे अवस्था हो त्यो अवस्थामा फर्किने र त्यहाँबाट अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ। जेठ 2 मा फर्किनु पर्यो। अर्को विकल्प छ त? यसो सहमति जुट्ने छाँटकाँट देखिन्छ? त्यो त अध्यक्षले मिलाउनु पर्यो नि त, दायित्व त अध्यक्षको हो नि त। यो भयो भने पार्टी होइन, हामी त मिल्न तयार छौँ त। हामी सँगै जाउँ, हामीलाई पदको कुनै महत्त्व छैन। हामी सँगै जाउँ भनेर हामी पद सबै त्याग्न तयार छौँ। 9औं महाधिवेशनबाट आएको चिज नै हामी मान्न तयार छौँ। सङ्गठनात्मक पद्धति, विधान, नेतृत्व, 9औं महाधिवेशन आएको चिज मान्न तयार छौँ हामी। अध्यक्षले मान्नुहुन्छ? मान्नु पर्यो नि। अब मूलले नै मान्दैन भने अरूले मान्नुपर्छ भन्ने छ। जे गरे पनि फेरि भयो। अनि हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। धन्यवाद। यहाँ विशेष आभार। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो समसामयिक राजनीति, खास गरी नेकपा एमाले भित्र देखिएका विविध आयामहरू, यसमा युवाको भूमिका र अबको निकास विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा युवा सङ्घ नेपालका उपाध्यक्ष जो कोभिड संयोजक पनि हुनुहुन्छ नितेश पौडेलजी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।